यस्तो छ हामी नेपालीको हालत यस्तो छ हाम्रो लाज्जे जनालाई खुवाउन जरुरी छ दलाल यसरी एउटा युवालाई बेच्ने त्यो दलाललाई नेपाली जनताले बाटो बाटोमा छुटेर कुट्न जरुरी छ ठोक्न जरुरी छ त्यस्ता दलालहरूलाई तपाईहरूले कुनै पनि हेरि मैले छुरी लिएर आत्महत्या गर्ने समय सोचिसकेको थिए लास्टमा केही उपाय नभएपछि घरको आस पनि मर्यो मेन पावरको आस पनि मरेपछि मैले नमस्कार यतिखेर हामी काठमाडौँ एयरपोर्टमा छौँ एकजना युवालाई विदेशमा अलपत्र परेको अवस्थाबाट उद्धार गरेर ल्याउनु भएको छ हाम्रो यता हुनुहुन्छ जेरी जी र राधे दाई पनि हुनुहुन्छ तपाईँहरूलाई स्वागत छ नमस्कार जेरीजी अब जेरीजीबाटै पहिला सुरु गरौँ कसरी सुरु भयो मिसन र आज एकजना युवा विदेशमा अलपत्र भएका युवा आज काठमाडौँ आइपुग्नु भएको छ एयरपोर्टमा आइपुग्नु भएको छ ठ्याक्कै बताइदिनुहोस् धन्यवाद प्रश्नको लागि यो सुरु भएको त हामीले 5-6 वर्षदेखि नै गरिरहेछौँ यो कुनै नौलो कुरा त होइन तर वास्तवमा यो समस्या एकदमै जटिल र युवा र नेपाली जनताहरूलाई चाहिँ रेमिटेन्सको बहानामा चाहिँ बेचिने काम व्यवस्थित नगर्ने काम र उहाँलाई चाहिँ साउदीमा चाहिँ केही प्रलोभनहरू देखाएर साउदीमा चाहिँ केही राम्रो कम्पनीहरू देखाएर साउदीमा चाहिँ राम्रो स्यालेरीहरू देखाएर चाहिँ एउटा 22 वर्षको युवालाई साउदी अरब पठाइन्छ साउदी अरब गइसकेपछि उसले के देख्छ ऊ सप्लाइडमा परेको देख्छ सप्लाइडमा परिसकेपछि उसले कम्प्लेन गर्छ उसले गुहार गुहार गर्छ कहिले कता लगेको छ कहिले कता लगेको छ ऊ बिरामी पनि हुन थाल्यो बिरामी भइसकेपछि उसले बोसबाट कुटपिट पनि हुन थाल्छ कुटाइ खान थाल्छ स्यालेरी टाइममा पाउँदैन अब उसलाई महसुस हुन्छ कि मेरो जिन्दगी एकदम नर्कमय हुन थाल्यो अब म यहाँ बाँच्न सक्दिनँ म नेपाल जान चाहन्छु भन्दाखेरि त्यहाँको साउदी अरबको बोसले 10,000-15,000 रियाल लाग्छ मेन पावरले फोन नउठाउने त्यो भइसकेपछि भाइ अन्तिम अवस्थामा मलाई म्यासेज गर्नुभयो त्यो म्यासेज के थियो त्यो म्यासेज कसरी भइदियो भन्दाखेरि उहाँले मलाई तुरुन्तै म्यासेज गर्नु बित्तिकै उहाँ त्यतिखेर आत्महत्या गर्ने अवस्थामा हुनुहुन्थ्यो रहेछ र मैले भाइलाई के भने भन्दाखेरि भाइ जेरी मात्रै होइन जेरी जस्तो हजारौँ युवा तिम्रो पछाडि छ तिमी कहिले पनि नभुल तिमी गोर्खालीको नेपालको तिमी सन्तान हौ तिमीले हिम्मत हार्ने कुनै पनि जरुरी छैन हामी छौँ अब म आएको छु र मेरो प्रक्रिया सुरु भयो साथीहरू खडा हुनुभयो साउदी अरबबाट एनआरएनहरू खडा हुनुभयो त्यहाँ साउदीको एम्बेसीसँग हाम्रो लडाइँ पऱ्यो घमासान लडाइँ पऱ्यो त्यसपछि नेपालबाट पठाउने एजेन्टहरूसँग हाम्रो घमासान लडाइँ परिसकेपछि फेरि त्यहाँ बेलुकातिर कुट्न आउने 3-4 दिनदेखि हामी राम्रोसँग सुत्न पाएन भाइको मानसिक अवस्था गाह्रो छ सुसाइड गर्छु भनिरहेछ हाम्रो चाहना भाइलाई कुनै पनि हालतमा नेपाल ल्याउने र त्यो दलाललाई ठिक पार्ने त्यो दलालीलाई मात्र होइन नेपालभरि दलाली गरेर युवालाई बेच्ने मनलाई बाध्य बनाउने आत्महत्या गर्न बाध्य बनाउने त्यो युवालाई मतलब त्यो दलाललाई पनि ठोक्न जरुरी छ नेपाल सरकारले पुलिसको लठ्ठे हाल्न जरुरी छ र यसरी युवालाई बेच्न पाउँदैन आइन्दा दिनमा यही सम्पूर्ण मिडियाको मार्फतबाट म नेपाल सरकारको पनि ध्यान आकर्षण गर्न चाहन्छु कुनले पठाएको रहेछ कसले कसले यो चाहिँ उहाँको चाहिँ एउटा गाउँले भन्नुभएको छ त्यो दलाल चाहिँ गाउँले हुनुहुन्छ त्यो गाउँले चाहिँ उहाँले चाहिँ कुन चाहिँ मेन पावरमा लगेर चाहिँ उहाँलाई चाहिँ त्यसरी फसाउनु भएको छ तपाईँ नै भनिदिनुहोस् न तपाईँको नाम के हो भन्नुहोस् मेरो नाम विशाल खत्री घर विराटनगर बुढीगङ्गा छ हजुर तपाईँ यहाँबाट मलाई 1,000+200 भनेर पठाएको कति महिना जति भयो 8 महिना जति भयो तर उयो कम्पनी भनेर पठाएको तर सप्लाई कम्पनीमा पुगेँ म अल हर्बी कम्पनी भनेको थिएँ तर अल हर्बी कम्पनी हेरेर छ 6 महिनाको 3 महिनाको 9 महिनाको कन्ट्याक्ट हुने हो त्यो पछि त्यहाँबाट कन्ट्याक्ट दिदियो भने रुममा राख्ने काममा नलिने न खाना दिने न केही दिने आउने साउजी कुट्ने काम गर्दिनँ बिरामी छु हस्पिटल दिँदै भन्दा पनि नलिने अनि नेपाल जान्छु भन्दा 10,000 रियल दिएँ अनि मात्रै नेपाल जान पाउँछ भन्ने तपाईँ बेचिए जस्तै अवस्था हजुर म सबै उयो सबैबाट घरबाट पनि आश मारिसकेको थिएँ सबै मैले घरमा पनि फ्यामिलीलाई भने मलाई नेपाल झिकाउनु मेन पावरलाई पनि भने नेपाल झिकाउनु मेन पावरले पनि आज भोलि 15 दिनको टाइम 20 दिनको मैले सुरुमा यहाँ म्यागबाट बेचिएको म हजुर त्यहाँबाट लास्टमा कुनै अवस्था नहुँदाखेरि मैले
छुरी लिएर आत्महत्या गर्ने समय सोचिसकेको थिए। लास्टमा केही उपाय नभएपछि घरको आस पनि मर्यो, मेन पावरको आस पनि मरेपछि मैले जेरी सरलाई चिनेको थिइनँ। तर फेरि जेरी सरसँग कसरी कन्ट्याक्ट? मैले रवि लामी छाने सरको फ्रेन्डबाट जेरी सरलाई सबलाई फ्रेन्ड गरेर जेरी सरले त्यतिखेर फ्रेन्ड रिक्वेस्ट गरिदिनु भयो र मैले जेरी सरलाई भने, जेरी सर मेरो साउदीमा यस्तो छ हालत, न खाना दिएको छ 2 महिना भइसक्यो, एउटा बिस्कुट र एउटा पानी र कति महिना बस्नुभयो? म लगभग साउदीमा 8 महिना बसेँ। त्यति नभएपछि मैले जेरी सरलाई सबै थोक आफ्नो सुनाएँ, भने म साउदीमा यसो यसो गर्न आँट्दैछु सर, न खाना छ न केही छ, एउटा दुईवटा फर्म फालिदिएको छ सुत्नको लागि, त्यही फर्ममा सुतो, न पानी ल्याइन्छ, न सब्जी, न भात, न केही। त्यति नल्याएपछि आफै कहिलेकाहीँ बकालातिर गयो, दोकानतिर गयो, रोटी किन्यो, रोटी र पानी खायो, बिस्कुट कहिले खायो। त्यति गएर 2 महिना म जसो तसो गरेर पनि आफ्नो उयो ज्यान बचाएँ। त्यो त्यति नभएपछि मैले जेरी सरले भने, जेरी सर यस्तो यस्तो छ, मलाई जसरी भए पनि नेपाल झिकाइदिनु, म यहाँ अब मर्ने अवस्था भइसक्यो, म मैले घरको आस पनि मारिसकेर मेरो मम्मी बाबा पनि लास्टै पुरै सिकिस्त अवस्थामा हुनुहुन्छ। मेन पावरलाई पनि मैले धेरै थोक भने, मैले वैदेशिक रोजगारमा गएँ, जिल्लामा गएर मुद्दा हालेँ, तर जिल्लामा र वैदेशिक रोजगारमा मुद्दा हालेँ पनि केही नहुने, 15 दिनको टाइम लिएजेन्टले काठमाडौँ गएँ, आज झिकाउँछु भोलि झिकाउँछु भन्यो, त्यस्तै भन्यो 2 महिना 1 महिना त्यत्तिकै गयो। आज झिकाउने भोलि झिकाउने गएर फोन गर्दाखेरि फोन नउठाउने, मेन पावरले एजेन्टलाई फोन गर्दाखेरि आज झिकाउने भाइ भोलि झिकाउने, हप्ता दिनको टाइम दियो, हप्ता दिनको टाइम गयो पनि 2 महिनाको टाइम गऱ्यो, आज सबै मरिसकौँ मबाट, अब लास्टै उपाय या म मर्छु भनेर मैले छुरी छुरी लिएर पनि आत्महत्या गर्न कोसिसमा बाध्य थिएँ। तर मैले जेरी सरलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएर मैले धेरै जेरी सरलाई आफ्नो जति पीडा थियो सबै पीडा भने, मैले सर म यसो यसोमा छु, मलाई जसरी हुन्छ नेपाल निकालिदिनु, म मर्ने अवस्थामा छु भनेपछि जेरी सरले तिमी बसेको ठाउँ कहाँ हो, गएको कति महिना हो सबै थोक भन्नुभएपछि मैले भने म गएको 8 महिना हो, म्याक इन्टरनेसनलबाट म बेचिएको हो, मेरो एजेन्ट भनेको दिपेन्द्र खवास नेताचोको घर हो, त्यही मार्फत गएको, पासपोर्ट पनि त्यसैलाई दिएको, पैसा पनि त्यसैलाई दिएको, मैले त्यसलाई 1,40,000 दिएको, मेडिकल सेडिकल टोटल मेरो खर्च भनेको 1,70,000, मेडिकल गर्ने बेला, पुलिस रिपोर्ट गर्ने बेला, मुफा गर्ने बेला, क्युआर कोड बनाउने समय त उयो फ्रीको क्युआर कोड बन्छ, तर 3,500 रुपियाँ क्युआर कोड बनाउँदा लिएको छ मेरो। जब यहाँबाट रियादको एयरपोर्ट छिरेपछि तिमीहरूको 20 दिन क्वारेन्टाइनमा राखेको सेलेरी पनि जति दिन राख्छ त्यसको सेलेरी पनि पाइन्छ भन्नु, तर यहाँबाट केही सेलेरी पनि केही पनि नपाउने, जुन होटलमा काम गर्छ त्यो होटलमा 3 महिनाको ट्रेनिङ भनेपछि 12-13 घन्टा ड्युटी लाएर एक टाइम राति 8 बजे खाना खाना दिने, अनि त्यति उयो गर्दा पनि मैले एजेन्टलाई मेन पावरलाई सम्पर्क गर्न खोज्दा सम्पर्क पनि केही मेन पावर पठाउने मान्छे चाहिँ कन्ट्याक्टमा छ? हजुर, कन्ट्याक्ट अहिले भर्खर मैले फोन गरेर भने यहाँ आउनु भन्दाखेरि म आउँदिनँ, मेरो घरमा उयो तिम्रो घरमा मैले सबै त्यो कुरा गरिसकेँ। कुरामा मैले जोड्न चाहेँ, पहिला सुरुमा जब यो भाइ आत्महत्या गर्ने अवस्थामा हुँदाखेरि, जब यो भाइ मर्ने अवस्थामा हुँदाखेरि, जब यो भाइ डिप्रेसनमा हुँदाखेरि, जब विशाल भाइ 22 वर्षको एउटा युवा मर्ने अवस्थामा, हात काटेर मर्ने अवस्थामा, कुनै पनि एम्बेसीको चासो थिएन, त्यो मेन पावरको, त्यो दलालको पनि चासो थिएन, त्यो एजेन्टको पनि चासो थिएन। जब मैले सुरुवात गरेँ, 9 रिएक्टरको जब भूकम्प मैले ल्याएँ तिनीहरूको जिन्दगानीमा, अनि त्यसपछि आफै आएँ सम्पर्कमा, टिकट काटिदिन्छु बाबु, म मासु भात खाऊ, मासु भात खुवाउन हामीलाई पनि आउँछ, नेपाली जनताले खुवाउन सक्छ मासु भात, तँलाई मासुको लाज चाहिँ तँलाई खुवाउन जरुरी छ दलाल, यसरी एउटा युवालाई बेच्ने त्यो दलाललाई नेपाली जनताले बाटो बाटोमा छुटेर कुट्न जरुरी छ, ठोक्न जरुरी छ, त्यस्ता दलालहरूलाई तपाईँहरूले कुनै पनि हालतमा यो देशमा बस्न दिनु हुँदैन। अहिले जब हामीले उद्धार गर्ने प्रोसेस सुरु गरिसकेपछि, जब हामीले आफ्नो प्रोसेसिङ्सहरू सबै सुरु गरिसकेपछि, अहिले सम्पर्कमा आएर मासु भात खाऊ, 2,000 रुपियाँ देखाऊ त बाबु, पैसा दिएर गाडीबाट दिएर गएको छ, उसले दिएर गएको छ पैसा दिएर गएर, भोलि तिमी गाडीबाट जाऊ भनेर चाहिँ फकाउन खोज्दैछ। हामी के बेवकुफ छौँ? हामीलाई थाहा छैन के कुरा हो? त्यो भएको कारणले म सम्पूर्ण मेन पावरलाई भनेको होइन, बिल्कुलै होइन, मैले त्यो मेन पावर देशै त रेमिडेन्सले धानिरहेको छ, रोजगार एउटा विदेशमा भइरहेछ, राम्रो कम्पनीमा पठाइदिनुहोस्, राम्रो काम होस्, राम्रो स्यालेरी होस्, आफ्नै नेपालीलाई बेच्दै गर्दाखेरि तपाईँलाई दुःख लाग्दैन? यो घटनालाई जोड्दै गर्दाखेरि तपाईँलाई म एउटा डरलाग्दो घटना सुनाउन चाहन्छु। 3-4 महिना अगाडिको मात्रै कुरा हो, झापाको एउटा 22-23 वर्षको ठिटो केटा युवा साउदी अरब जान्छ, बिरामी पर्छ, सेम घटना, घरमा भन्छ, साउजीलाई भन्छ,
तलाई नेपाल आउनु मन छ भने 10,000 रियाल लाग्छ भन्छ अन्तिममा त्यो हेर्नुस् त बिचारा यस्तो ह्यान्डसम मान्छे ल हेर्नुस् यस्तो ह्यान्डसम मान्छे त्यो कम्पनीले उलाई कुटेर रातभर कुटेर मारदियो ल हेर्नुस् यहाँ हेर्नुस् ल हेर्नुस् कुटेर मारेको पोलेर पोलेर मारेको लास्टमा के भयो सुसाइड गर्यो भन्यो यस्तो छ हामी नेपालीको हालत यस्तो छ हाम्रो नेपालको सिस्टम यसको कमजोरी के हो यो कमजोरी कसले गरिरहेको छ सरकारलाई 2 करोड रुपैयाँ चाहिँ धरोटी तिरो भन्नेमा चुप्लाएर छोड्ने पैसा पनि वसुल्ने कर पनि लिने सिस्टममा काम गर्ने डिसिप्लिनमा काम गर्ने कुरा यहाँ तपाईँको कसैको पैसा खाएको होइन कुरा यहाँ कसैको सम्पत्ति खाएको होइन कुरा यहाँ कसैको पनि तपाईँको चाहिँ यो घर जग्गा खाएको होइन कुरा त यहाँ जिउजा नै खान लागिसक्यो अर्काको छोराको आमा हस्पिटलमा छ ल हेर्नुहोस् यस्तो अवस्थामा मान्छेलाई आँखा हेर्नुहोस् यहाँ जन्डिसले सबै पहेँलो न पहेँलो भइसकेको छ अहिले हामी उसलाई हस्पिटलमा लिएर जान्छौँ यही हो त यही हो त हामी गोर्खालीको सन्तान यही हो त यो बुद्ध अब अहिले अब मेन पावरका त्यो दलालहरू सम्पर्कमा आएर म तिम्रो पैसा दिन्छु बाबु मेरो बेइज्जत नगर हामीले त अघि नै प्लान गराएर यहाँ ल्याइसकेपछि जनताहरूले ठोक्ने भन्ने नै योजना थियो तर दलाल नै हो बाठो नै हुन्छ होइन खोज्न गए भागि नै हाल्छ लोमडी जस्तो हुन्छ त्यही भएर भगवान्ले हेरेको छ नेपाल सरकारले हेर्नु भएको छ पत्रकार साथीहरूले पनि साथ दिनुभएको छ यो भाइले न्याय पा मतलब पाउनुपर्छ र उस मतलब उसँग चाहिँ कुरा गर्दाखेरि पैसाहरू चाहिँ फिर्ता दिने सबै कुराहरू भइसकेको छ मात्र हामीले के भन्न खोजेको भन्दाखेरि भाइको यो दुःख भाइले पाएको यो वेदना अरू नेपालीले नपाओस् म दुई हात जोडेर म खुट्टा ढोकेर म नेपाल सरकारलाई म बिन्ती गर्न चाहन्छु हामीले 3 दिनदेखि खाना खाएनौँ 3 दिनदेखि हामी सुत्न सकेनौँ एकैछिनमा भाइले के गर्ला कि एकैछिनमा आत्महत्या के गर्ला भनेर रातभर हाम्रो भक्त राईजीले साउदी अरबबाट र म यही सन्दर्भमा चाहिँ यो उद्धार अभियानलाई सपोर्ट गर्ने साथ दिने सम्पूर्णको म नाम लिन चाहन्छु साउदी मतलब साउदी अरबबाट भक्तवीर राईजी हुनुहुन्छ विक्रम खत्री उहाँको काका हुनुहुन्छ मनिष कोइराला हुनुहुन्छ उहाँ चाहिँ एनआरएन हुनुहुन्छ मौला इस्माइलजी हुनुहुन्छ त्यसपछि अमेरिकादेखि आङजी शेर्पाजी हुनुहुन्छ त्यसपछि नेपालबाट राम यादव त्यसपछि तपाईँको चाहिँ रमेश पोखरेलजी हुनुहुन्छ रमेश खड्का जापानदेखि हुनुहुन्छ त्यसपछि तपाईँको सावित्रा डङ्गोल भन्ने दिदी हुनुहुन्छ र धेरै नेपाली जनताहरू धेरै अभियन्ताहरू यसमा जोडिनु भएको छ सम्पूर्ण यी सम्पूर्ण अभियानमा जुडेका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मतलब यस्तै यस्तै दिनहरूमा चाहिँ अरू दिनहरूमा यस्तो समाचारहरू सुन्न नपाऊँ यस्तो खाले घटनाहरू नघटोस् यो तपाईँहरूलाई के मजाक लागिरहेछ हेर्नुहोस् त अवस्था पछिसम्म बोल्न पनि सक्दैन थियो 12 दिन जति उसले खाना खान पाएको छैन पानी खाएर बसेको छ जनावरको भन्दा बेहतर तरिकाले त्यहाँ रुममा राखेको थियो र अरू अझै तिम्रो अझै केही वेदनाहरू बाँकी नै छ भने पनि जुन मलाई सुनाएको थियो तिमीले यहाँ पोख यो कुरा संसारले बुझ्न जरुरी छ सुन्न जरुरी छ यो समस्या तिमीलाई कोठामा राखेर के गर्यो कसरी कसरी कुट्यो लाठीले कुट्यो सिधे सुरुमा कपिसले उहाँको साउदीको कपिलले अफिसमा लिएर लाठीले कुट्यो पानीको बोतलले हानो अनि उयो खुट्टाले पनि हानु अनि पुलिस केस गरिदिन्छु 10,000 रियल दिए नभए नेपाल जान पाउँदिनस् भनौँ हो त्यति गर्दा पनि हामीसँग पैसा खाने छैन तँलाई 10,000 रियल कहाँबाट ल्याएर दिनु हामी जुन मेन पावरबाट आएको त्यसलाई भन्दाखेरि मेन पावरलाई भन्दिनँ मैले यत्रो पैसा फसाएर तिमीलाई ल्याएको छु हामी पनि यहाँ फ्रीमा आएको होइन 2 लाख रुपियाँ तिरेर आएको चोखो भन्दाखेरि उहाँको कपिलले पनि केही कुरा नसुन्ने मेन पावरलाई भन्दा भन्दा हजुर समेत भन्दा भन्दा आज झिकाउँछु भोलि झिकाउँछु त्यस्तै भन्ने घरको मूल मान्छेको तिमीहरू यदि नेपाल आउन चाहन्छ भने घरको मूल मान्छेको एजेन्टको त आएर यहाँ साइन गर्नुपर्छ अफिसमा अनि मात्रै नेपाल झिकाउन सक्छु भनौँ त्यति गर्दा पनि 4 महिना जति लगभग आफ्नो ज्यान जोगाएर भए पनि रुममा बसी एउटा पानी भरेर एउटा रोटीको भरमा खाएर न कपिलले उहाँ न खाना ल्याइदिने न केही गर्ने जतिखेर पनि आउने काममा जा जस्तो यहाँबाट उहाँबाट काममा गयो तर काम पनि क्लिन गर्न लाउने यहाँ डकुमेन्ट फर्वर्ड गरेर गएको उहाँ भन्छ अरबी चाहिन्छ इङ्ग्लिस चाहिन्छ बोल्नलाई भन्छ यहाँबाट चाहिँ केही इङ्ग्लिस केही बोल्नु पर्दैन तिमीहरूको क्लिन गर्ने काम हो भनौँ तर उहाँ गएपछि इङ्ग्लिसमा इङ्ग्लिस 3 महिनाको ट्रेनिङ भएपछि 3 महिनाको ट्रेनिङ भएपछि इङ्ग्लिस बोल्नुपर्छ अरबी बोल्नुपर्छ भन्छ हामीलाई उहाँदेखि अरबी इङ्ग्लिस हामीलाई केही आउँदैन हामीलाई उहाँदेखि डकुमेन्ट फर्वर्ड भनेर बोलाएको हामीलाई त्यति भन्दा पनि केही अब होटलमा कस्टमरले खाएको सामान जति पनि खायो भने पैसा काटिदिन्छु भन्छ रुममा ल्यायो भने पनि 500 रियल काट्छु भन्छ त्यति गर्दा नगर्दै पनि यहाँको मेन पावरलाई धेरै कोसिस गरेँ मेन पावरको नाम के अरे मेन पावरको नाम म्याक इन्टरनेसनल मेन पावर धेरै मैले कोसिस गरेँ फोन गरेँ तर फोन रिसिभ नगर्ने यतालाई जसरी भए पनि कुटेर भए पनि काम लगा भनौँ यहाँबाट जसरी पनि कुटेर भए पनि काम लगा भन्यो कपिलले अनि जति घरमा पनि धेरै कोसिस गर्नुभयो नेपाल झिकाउने
यो उद्धारको क्रममा एस्ता भाइहरु एक जना मात्र हैन 10 जना मात्र हैन सयौं भाइहरुको उद्धार गर्न सफल भइसक्नु भएको छ र नेपालमा मेरो विचारमा सबैभन्दा बढी व्यक्तिगत प्रयासमा सबैभन्दा बढी साउदीमा मलेसियामा कतार लगायत विभिन्न वैदेशिक रोजगारको सिलसिलामा गएका साथीहरुको दाजुभाइहरुको उद्धार गर्न सबभन्दा सफल व्यक्ति उहाँ नै हुनुहुन्छ सयौं व्यक्तिको उद्धार गरिसक्नु भएको मैले यही आँखाले देखेको छु हैन अब यो क्रममा हाम्रो विशाल भाई जो 22 24 वर्षको उमेरको हुनुहुन्छ उहाँलाई चाहिँ एउटा अब हामी त एनिमल वेलफेयरको क्षेत्रमा पनि काम गर्ने त्यो जनावरलाई पनि ओसारपसार गर्दाखेरि तपाईको त्यो कुखुरालाई पनि झुन्नाएर चाहिँ त्यो मोटरसाइकलमा ओसारपसार गर्न पाइदैन भनेपछि यो सानो भाइलाई मान्छे एउटा संसारको जीवित मानव हैन उहाँलाई लगेर एउटा भेडा बाख्रा भन्दा पनि मानवलाई जनावरलाई जस्तो राख्यो भेडा बाख्रालाई भन्दा पनि बढी गरेर साउदीमा लगेर 8-8 महिनासम्म 8-8 महिनासम्म त्यहाँ चाहिँ कोठामा राखेर कुट्नी कोठामा राखेर काम गर्न जाबन्नी बच्चालाई जन्डिस भइराछ त्यसको उपचार केही छैन हैन त्यो सम्मको चरम यातना यो भाइले भोगेको छ राम्रोसित बोल्न पनि सक्दैन अहिले भखरै जेरी भाइको सम्पर्कमा आइ सकेपछि खाना साना खाइ सकेपछि यतिको तंग्रेको मान्छे 8-10 केजी त उसको वेट पनि घटेको रहेछ भनेपछि त्यो सिलसिलामा सरकारले एउटा सरकारले गर्न नसक्ने काम यो त सरकारको दायित्व हो नि नोट चल्ने भोट किन नचल्ने भनेर हाम्रो धेरै साथीहरु लागिरहनु भएको थियो रेमिटेन्सले चाहिँ चल्ने तर यो भाइहरुको उद्धारको काम त्यहाँको सम्बन्धित एम्बेसीले गर्न पर्ने कि नपर्ने कि जेरी भाइले दिन पर्यो एम्बेसडर साउदीको एम्बेसडर उहाँ एम्बेसडर हो उहाँले उद्धार गर्न पर्ने हैन त्यही कारणले यो सम्पूर्ण वैदेशिक रोजगारको एउटा संघ आवश्यक छ त्यो कस्तो संघ भने वैदेशिक उद्धार संघ रोजगारमा गएका फसेको मान्छेहरूलाई उद्धार गर्ने संघ जसको चाहिँ आवाज सरकारले सुनेन हैन त्यसको नेतृत्व उहाँले गर्न पर्छ भन्छु म संसदमा अब के भन्नुहुन्छ युवाहरूलाई अब युवा साथीहरू कति जानु भयो के युवा साथीहरूले म त अब त्यो सांसद निर्वाचित हुनासाथ स्वयं साथीहरूलाई उद्धार गर्छु पनि भन्नु भएको छ हैन अब उद्धार गर्ने सिलसिलामा उहाँहरूले मुखले भन्नुभयो तर कामले गरेर चाहिँ एउटा व्यक्तिले देखाउनु भयो जो राजनीतिक व्यक्तित्व पनि हैन एउटा सामाजिक व्यक्तित्व भोलि उहाँ जस्तो व्यक्ति आउनु पर्छ राजनीतिमा हैन एस्ता व्यक्ति आए भने जो राजनीतिमै छैन र पनि संयोगको उद्धार गरिसक्नु भयो कसैले मुखले मात्रै भनेका छन् उहाँले व्यवहारले हामीले देखिसक्यौँ प्रमाणित गरिसक्नु भयो भनेपछि त यो भाइको लागि त नेपाल सरकार भन्दा पनि ठुलो र यो भाइको लागि एउटा त्यो मैले कसैको धर्मको अपमान गर्न खोजेको हैन हैन म पनि त्यही सम्मिलित छु एउटा ढुङ्गाको मूर्ति भन्दा पनि पूजा गरेको भन्दा पनि ठुलो कुरा त अब यो भाइले त नेपाल सरकारलाई भन्दा बढी जेरी भाइलाई मान्न पर्यो हैन त्यो पूजा गर्ने त्यो मूर्तिलाई भन्दा त अब जीवित मूर्तिको रूपमा यो त सिङ्गो मूर्ति हो नि त उहाँ त जीवित मूर्ति हैन उहाँलाई पूजा गर्न पर्यो त्यही कारणले गर्दाखेरि यस्तो जेरी भाइहरूलाई हामी सबैले सपोर्ट गर्नुपर्छ हामी सबैले मैले त के पनि उहाँलाई अनुरोध गरेको छु भर्खरै भने एउटा वैदेशिक उद्धार संघ खोलौँ सरकारले संघको स्वीकृति दिएन भने एउटा संस्था भए पनि हामीले खोलेर त्यो संस्थाको लागत अहिले दर्ता गर्नको लागि सम्पूर्ण प्रक्रियाको सम्पूर्ण खर्च हामी गर्छौँ र जेरी भाइ आफै त्यो नेतृत्व पनि गर्न सक्ने क्षमता भएको र त्यो सम्बन्धी टेक्निकल नलेज पनि भएको कारणले भाइलाई म त्यो यो भाइ त प्रतिनिधि पात्र मात्रै हो यो भाइ त प्रतिनिधि पात्र मात्रै हो त्यो 70-80 लाख युवाहरूको उहाँले नेतृत्व गर्नुपर्छ भनेर हामी पछाडि छौँ जेरी भाइ उहाँ प्रतिनिधि पात्र हो उहाँ जस्तो धेरैको उद्धार तपाईँले गर्नुपर्छ तपाईँ जीवित मूर्ति हो र तपाईँको स्वास्थ्यको ख्याल गर्नुहोला र तपाईँले अब चिन्ता लिनु पर्दैन तपाईँको बस्ने खाने केही व्यवस्था काठमाडौँमा पऱ्यो भने मेरो 2-3 आश्रम छ त्यहाँ हामी राख्न सक्छौँ र जेरी भाइसँग हामी कोअर्डिनेसन गरेर अगाडि बढ्छौँ र हजुरको स्वास्थ्यको पनि राम्रो होस् र जेरी भाइ जस्तो साथीहरूलाई सबैले सहयोग गरौँ र उहाँलाई सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई पत्रकार साथीहरूलाई र सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिँदै अब विदेश जाँदाखेरि कम्तीमा पनि त्यहाँको भाषा त्यहाँको चाहिँ हामी के काममा गइरहेछौँ र त्यहाँ कति स्यालेरी छ र कस्तो म्यान पावरले पठाउँदैछ भन्ने कुरा सम्पूर्ण कुराहरू जानकारी लिएर मात्रै विदेश जानुहुनु पनि सम्पूर्ण वैदेशिक रोजगारमा जान चाहने साथीहरूलाई त्यो पनि म अनुरोध गर्न चाहन्छु धन्यवाद सबैलाई तपाईँहरूको टिमलाई धेरै धेरै धन्यवाद अन्तिममा के भन्नुहुन्छ मेरो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र विशेष गरी नेपाल सरकारमा
हुन त रवि दाईले उद्धार गर्दै गर्दाखेरि हामीले पनि सिक्यौ रवि दाई एउटा सम्मानीय पात्र पनि हुनुहुन्छ ज्ञानेन्द्र दाई हुनुहुन्छ उहाँहरु संसद हल भित्र गएर यी वैदेशिक समस्यालाई चाहिँ देशमा रोजगार सिर्जना कसरी गराउन सकिन्छ र यो अलपत्र पर्ने समस्यामा पर्ने यो बिरामी पर्दाखेरि बाकसमा आउनु पर्ने यी सबै समस्याहरुको चाहिँ समाधान होस् र जहिले पनि अल्पत्र पर्नु भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुले के बुझ्नु भन्दाखेरि जेडी ताम्राकार जहिले पनि तपाईहरुको यसरी पछाडी हुन्छ बचाउनको निम्ति म छु यो भाइ पनि आत्तेको थियो यो भाइ आत्तेको थियो यो भाइले दाई सक्नुहुन्न तपाईले गर्न सक्नुहुन्न दाई छोड्दिनु म बरु भगवानकै प्यारो हुन्छु भन्दै गर्दा ओइ हिम्मत हाजस गोर्खालीको सन्तान हिम्मत हाल्ने हो भनेर मैले उलाई पनि झपार्न पुगे त्यही त्यो जोश र आँटको त्यो ज्वाला मैले उसमा हालिसकेपछि दाई म भिड्छु अब भनेर उले आँट गरेको थियो र त्यो आँटले गर्दाखेरि आज ऊ भाइ यहाँ नेपालमा छ जन्डिसको रोगको उपचार गराएर भक्कु मासुभात खुवाएर सबै व्यवस्थापन गरेर नेपालमा उसको मम्मीको काखमा हामी मेरो पुग्ने सपना अब एक दुई दिनमा पूरा पनि हुन्छ त्यो दलालले पैसा पनि फिर्ता दिन्छ र यो भाइलाई व्यवस्थित गर्ने यो भाइलाई सुरक्षित गर्ने जसरी मेरो दायित्व छ अब कोही पनि अलपत्र पर्नु हुँदैन भन्ने चाहिँ मैले त वास्तवमा मैले कोही अलपत्रै नपरोस् कोही पनि यो पीडामै नहोस् क्या मैले उद्धार गरिराख्नु नपरोस् बरु मैले मन्दिरमा गएर पूजा गर्नु परोस् भजन गाउनु परोस् तर यसरी यो उद्धार सुधार गर्दै यो पीडा यो जन्डिस तपाईहरू आफै भन्नुस् त अगर आज म आज कोही अभियन्ता आज कोहीले उलाई नछुएको भाइ ऊ आउँथ्यो नेपाल आउँथ्यो नेपालमा आउँथ्यो जन्डिस लागेर खाना नखाएको 12 दिन भयो शरीर हेर्नु सुकेर यस्तो भएको छ यो बिरामी शरीर न आमा छ न बुवा छ न परिवार छ गाउँले भन्ने एजेन्ट दलाल माको चोर माको फटा माको डाकै परेछ नि त्यो त्यसलाई त लातले बुवाक दिइहाल्नु पर्ने थियो तर अहिले त्यो आएन क्या त्यसलाई चाहिँ ठोक्नै पर्छ त्यो ठोक्नु पर्ने पात्र हो कसैको छोराछोरीलाई के ऊ मात्रै बर्बाद भयो उसले मात्रै आत्महत्या गर्यो ऊ सँगै सँगै उसको परिवार गएको छ उसको आमाको हत्या भएको छ उसको परिवारको हत्या भएको छ र आज मैले उसलाई मात्रै बचाइन उसको परिवारलाई पनि बचाए भाइले अब राम्रोसँगले हाँस्छ खेल्छ पढ्छ काम गर्छ र हिम्मतिलो भएर लड्छ र अरूको पनि उद्धार गर्ने जसरी आफ्नो उद्धार भयो देशको निम्ति काम गर्ने है त थ्याङ्क यू सो मच धन्यवाद सम्पूर्ण